नेकपा एमालेका अध्यक्ष केपी ओलीकी पत्नी राधिका साक्यले बालगृहमा आश्रय लिएका बालबालिकाहरूलाई कपडा वितरण गरेकी छिन् साक्यले शनिबार नेपाल बाल संगठनको भक्तपुर स्थित बालगृहमा आश्रय लिइरहेका बालबालिकाहरूलाई स्कुल ड्रेस उपलब्ध गराएकी हुन् साक्य ड्रेस लिएर बालगृह पुगेपछि बालबालिकाहरूले आमा आउनु भो आमा आउनु भो भन्दै खुसी व्यक्त गरेका थिए सामाजिक काममा अग्रसर साक्यले अनाथ बालबालिकालाई यसअघि पनि सहयोग गर्दै आएकी छिन्